नेपालमा रक फ्लेभरलाई आफ्नो सङ्गीतको मेरुदण्ड मान्ने गायक गायिकाहरू एकदमै कम हुनुहुन्छ र अझ गायिकाहरूको कुराकानी गर्ने हो भने त अम्लामै गर्नुपर्ने अवस्था छ र तिनै एक नम्बरकै गायिका भन्नुपर्छ अभया सुब्बा जो अभया एन्ड द स्टिम इन्जन्स नामक एउटा नेपाली साङ्गीतिक ब्यान्डमा आबद्ध हुनुहुन्छ र धेरै लामो समयदेखि यो ब्यान्डमा रहेर उहाँले भोकलिस्टको रूपमा काम गरिरहनु भएको छ र नेपालमा रियालिटी सो भित्रिने क्रम सृजना भएसँगै द भोइस अफ नेपालको पहिलो सिजन पोहोर सुरुवात भयो र अहिले दोस्रो सिजन यति बेला अडिजनको क्रममा रहेको छ र पहिलो सिजनमा चाहिँ अभया सुब्बा त्यसै गरी दिप श्रेष्ठ प्रमोद खरेल सनु पौडेल लगायतका चारजना गायक गायिकाहरू जजको रूपमा हुनुहुन्थ्यो निर्णायकको रूपमा हुनुहुन्थ्यो मेन्टरको रूपमा हुनुहुन्थ्यो तर दोस्रो सिजनमा भने राजु लामा र रा आस्था राउतलाई थप्दै सनु पौडेल र अभया सुब्बालाई सो रियालिटी सोबाट विदा गरिएको जानकारी प्राप्त भएको छ र यो जानकारीसँगै अभया सुब्बाले एउटा युट्युबमा आफ्नो भिडियो पोस्ट गर्दै दुःख व्यक्त गर्नुभएको छ जानकारी नै नदिकन दोस्रो सिजनमा चाहिँ हामीलाई विदा गरियो जसले बढी मेहनत गर्छ उनै यो कार्यक्रममा चाहिँ नटिक्ने रहेछ भनेर रह। उहाँले एउटा दुःख व्यक्त गर्नुभएको छ र कार्यक्रमका प्रड्युसर सुशील नेपाल त्यसै लक्ष्मण पौडेल लगायतलाई जानकारी माग्दा पनि खासै जानकारी हामीलाई छैन भन्ने जानकारी दिनुभएको थियो अरे पहिला तर पछि चाहिँ अब एकासी सुटिङमा गएपछि उहाँहरूलाई जानकारी गराइनेछ र यो कार्यक्रम उत्पादक टिमले चाहिँ के भनेको छ भन्दाखेरि अभया सुब्बा चाहिँ फाइनल चाहिँ जुन कतारमा भएको थियो कतारमा भएको फाइनलको डेमा उपस्थित नभएको कारण हेड क्वार्टरले यो फ्रेन्चाइज कार्यक्रम हो र विदेशबाट किनिएको कार्यक्रम हो फ्रेन्चाइज कार्यक्रम भएकोले हेड क्वार्टरले अभयास सुब्बालाई यो कार्यक्रममा अब निर्णायको रूपमा नराख्न आदेश दिएकोले हामीले उहाँलाई विदा गरेका हौँ भनेको छ र अब यसको गाँठी कुरो के हो बिस्तारै आउँदै जाला र आजको यो जानकारी तपाईँले गराए यो भिडियो तपाईँलाई कस्तो लाग्यो यदि मन परेको भए लाइक सेयर एन्ड कमेन्ट गर्न नभुल्नुहोला धन्यवाद सनुप म हामीले भोइस अफ नेपालबाट चाल पाएन कि वी आर नट इन द सि नट इन सिजन टू एनी म भनेर उहाँहरूले हामीलाई पहिला नै भन्नु भएन है हेर्नुहोस् हामीले घाइँ घुइँ घाइँ गुई घाँ घुई घाँ घुँ सुन्देको हामीले कता कताबाट ल अभा छैन रे ल सनुप छैन रे दिस वाज सो वियर्ड सो लाइक मिएन सनुप क्याब टकिङ विश्सत के हो भाइ सनुप यस्तो हो भन्दाखेरि सनुपले भन्छ खै मैले त अफिसियली केही थाहा छैन सो एम नट टकिङ अबाउट इट भन्यो ल ठिक छ